यही फागुन 9 गतेबाट देश भर रिलिज हुन लागेको नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्मको ट्रेलर आज दिउँसो 2 बजेपछि सार्वजनिक हुनुभएको छ। आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गरेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। पछिल्लो समयको एकदमै धेरै चर्चामा रहन सफल फिल्मको रूपमा हामी सेन्टी भाइरस फिल्मलाई देख्न सक्छौँ। यो फिल्मको चर्चा यस कारणले पनि भइरहेको छ कि यो फिल्ममा लामो समयपछि धुर्मुस र सुन्दरीलाई मुख्य भूमिका देख्न पाउनु भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय सेन्टी भाइरस फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। सेन्टी भाइरस फिल्मलाई रामबाबु गुरुङले डाइरेक्सन गरेका हुन् भने यस फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ दयाङ राई, सीताराम कटेल, कुञ्जना घिमिरे, विल्सन विक्रम राई, बुद्धि तामाङ आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छ भने यो फिल्म फुल कमेडीमा आधारित रहनेछ। हालसम्म आइपुग्दाखेरि यो फिल्मको एउटा गीत सार्वजनिक भइसकेको छ। गीतलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइसक्नु भएको छ र गीत सुपरहिट साबित पनि भइसकेको छ। युट्युबमा एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न पनि सफल भइसकेको छ। त्यसै गरी पछिल्लो समय दर्शकबिनहरू यो फिल्मको ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन् भने यो फिल्मको ट्रेलर आज सार्वजनिक हुनुभएको छ। यो फिल्मको ट्रेलर आज दिउँसो 2 बजेपछि युट्युब च्यानल ओएसआर डिजिटलमा सार्वजनिक हुनुभएको छ। अब दर्शकबिनहरूले ट्रेलरलाई कतिको मन पराउने हो त्यो भने ट्रेलर सार्वजनिक भएपछि नै थाहा हुन्छ। तर पछिल्लो समय दर्शकबिनहरू ट्रेलर हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म फागुन 9 गतेबाट देशभर रिलिज हुने भएको छ। पछिल्लो समय फिल्म हेर्न पनि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। हस्त भन्दै म बिदा हुन चाहन्छु। पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सेन्टी भाइरस फिल्म हेर्नको लागि हजुरहरू कतिको धेरै एक्साइटेड हुन्छ, त्यसै गरी यो फिल्मको ट्रेलर आज दिउँसो सार्वजनिक हुँदैछ, हजुरहरू ट्रेलर हेर्न पनि कतिको धेरै एक्साइटेड हुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गरेर नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हस् त, धन्यवाद।